ल अब हामीले जस्तै कुनै पनि कुराको केही काम गर्नु जस्तै हामीले सब्जी पकाउनु पर्यो कुनै सब्जी पकाउनु पर्यो भने हामीले के गर्नुपर्छ सुरुमा अ, हामीसँग एउटा कराई हुनु पर्यो हामीले सब्जीलाई मजाले पखाल्नु पर्यो पखालेर त्यसलाई काट्नु पर्यो काटेपछि त्यसलाई चट्ट अब कराईमा सुरुमा तेल हालेर त्यसलाई त्यसपछि प्याज हालेर हल्का खोर्सानी हालेर भुटेर पकाउनु पर्यो नि त त्यो एउटा प्रोसिड्युर भयो हामीले एल्गोरिदम र फ्लो चार्ट भनेर पढेको थियौँ जस्तै सुरुमा कराई पखाल्ने त्यो एउटा काम भयो नि त्यसलाई एउटा स्टेटमेन्ट भन्न सकिन्छ त्यसपछि त्यसमा तेल हालेर के गर्ने त तेल हाल्ने त्यो एउटा स्टेटमेन्ट हुन्छ प्रोग्राममा पनि के हुन्छ त इन्स्ट्रक्सन्सहरूलाई हामी जुन इन्स्ट्रक्सन्सहरू काम गर्ने इन्स्ट्रक्सन्सहरू दिन्छौँ त्यसलाई चाहिँ के भनिन्छ त प्रोग्रामको स्टेटमेन्ट्स भनेर भनिन्छ अब यहाँनिर यसले चाहिँ क्युबेसिकको स्टेटमेन्ट भनेर डिफिनेसन दिएको छ तर प्रोग्रामिङमा काहीँ पनि स्टेटमेन्ट्स भनेको के हो त कुनै पनि इन्स्ट्रक्सनलाई के भनिन्छ इन्स्ट्रक्सन इन्स्ट्रक्सन विदिन अ प्रोग्राम इन्स्ट्रक्सन विदिन अ प्रोग्राम इज कल्ड अ स्टेटमेन्ट कुनै पनि इन्स्ट्रक्सन जे इन्स्ट्रक्सन पनि हुनसक्छ त्यसलाई चाहिँ के भनिन्छ त स्टेटमेन्ट भनेर भनिन्छ अब जेनरली कस्तो हुन्छ भने यदि हामीले प्रोग्राम चाहिँ पहिले अब मेसिन लेभल ल्याङ्ग्वेजमा प्रोग्राम लेख्नु पर्थ्यो होइन मेसिन लेभल ल्याङ्ग्वेजमा प्रोग्राम लेखेको कारण चाहिँ कस्तो हुन्थ्यो त भन्दाखेरि मेसिन लेभल ल्याङ्ग्वेजमा लेख्दा यदि मेसिन लेभल हो भने तपाईँको प्रोग्राम चाहिँ यस्तो 0101 1100 1010 111001 यस्तो खालको हुन्थ्यो सर मेसिन लेभलमा स्टेटमेन्ट यस्तो खालको हुन्थ्यो अब अलिकति माथि जब हामी चढ्छौँ होइन लेभल ल्याङ्ग्वेजबाट अलिकति माथि चढेपछि चाहिँ ह्युमन रिडेबल स्टाइलमा हुन्छ ह्युमन रिडेबल स्टाइल भनेको कस्तो हामीलाई बुझ्न पढ्न र लेख्न सजिलो हुन्छ अब त्यस्तो प्रकारको ल्याङ्ग्वेजलाई चाहिँ हाई लेभल ल्याङ्ग्वेज पनि भन्छ तर जेनरली हाम्रो यो ल्याङ्ग्वेजहरू चाहिँ कस्तो हुन्छ त मिडल लेभल ल्याङ्ग्वेज पनि भनिन्छ अब मिडल लेभल ल्याङ्ग्वेज भनेको कस्तो हो हाई लेभल ल्याङ्ग्वेजको नि प्रपर्टी भएको र तल्लो लेभलको ल्याङ्ग्वेजको नि प्रपर्टी भएको अब अर्को प्रकारको ल्याङ्ग्वेज पनि हुन्छ त्यो बिचको ल्याङ्ग्वेज यो हामी जस्तै हाम्रो चिपहरू हुन्छ नि कम्प्युटरमा भएको चिपहरू हो त्यस्तो चिपलाई प्रोग्रामिङ गर्ने अर्को प्रकारको ल्याङ्ग्वेज हुन्छ त्यसको बारेमा हामी नजाउँ तर जेनरली यो क्युबेसिकमा लेख्ने के हो त भन्नाले सेन्टेन्सेसहरू हुन्छ है जेनरली क्युबेसिकमा लेख्दाखेरि चाहिँ अब केही स्पेसिफिक वर्डहरू अनुसार हामी त्यसरी सेन्टेन्स बनाएर लेखिरहेको हुन्छौँ होइन एउटा सेन्टेन्स जस्तो हुन्छ इच इन्स्ट्रक्सन इज लाइक ए सेन्टेन्स एउटा सेन्टेन्स जस्तो इन्स्ट्रक्सन्सहरू हुन्छ त्यसपछि इच इन्स्ट्रक्सन ह्याज अ किवर्ड कुनै पनि यस्तो इन्स्ट्रक्सन नहोला जहाँनेरि चाहिँ के हुँदैन त किवर्ड हुँदैन किवर्ड नहुने इन्स्ट्रक्सन हुँदैन अब जसरी किताबमा लेखेको छ कि यदि कुनै सेन्टेन्समा भर्ब छैन भने त सेन्टेन्स कम्प्लिट हुन्छ त हुँदैन त्यसै गरी इन्स्ट्रक्सन्समा चाहिँ किवर्ड हुनैपर्छ किवर्ड नभएको इन्स्ट्रक्सन जेनरली हुँदैन त्यसै गरी द हाम्रो इन्स्ट्रक्सनहरू अब अर्को कुरा भनेको इच इन्स्ट्रक्सन इज आइदर एक्जिक्युटेबल अर नट अब यसको मिनिङ के हो त कि त एक्जिक्युट हुन्छ कि एक्जिक्युट हुँदैन यसको मतलब हामी बिस्तारै बुझ्दै पनि जान्छौँ तर अहिलेको लागि म के भन्न चाहन्छु यसको लागि भने एक्जिक्युटेबल भनेपछि त्यसको केही न केही इफेक्ट तपाईँले प्रोग्राममा देख्नुहुन्छ भन्ने कोसिस गरेको जस्तै तपाईँले जब प्रोग्रामलाई रन गर्नुहुन्छ त्यसको केही न केही इफेक्ट त्यो प्रोग्राममा पर्छ
है कुनै स्टेटमेन्ट अथवा इन्स्ट्रक्सनको इफेक्ट पर्छ भने त्यो एक्जिक्युटेबल जस्तो हुन्छ क्या। तर यदि पर्दैन भने त्यो नट एक्जिक्युटेबल हुन्छ। एक्जाम्पल हेरेपछि हामीले राम्ररी बुझ्न सक्छौँ यसको बारेमा है त। यसको एक्जाम्पलले यसलाई क्लियर बनाउँछ। जस्तै यो नन एक्जिक्युटेबल भनेको चाहिँ जब हामी कमेन्ट गर्छौँ होइन, कमेन्टको काम गर्दाखेरि त त्यो प्रोग्राममा त हुन्छ, तर त्यो चाहिँ एक्जिक्युटेबल हुँदैन। त्यो चाहिँ हामीले जब प्रोग्रामलाई हेर्न कसैले नयाँ मान्छेले आएर प्रोग्रामलाई हेर्दाखेरि चाहिँ ए यो प्रोग्रामले यस्तो पो भन्न कोसिस गरे हो त भनेर उसलाई बुझ्न चाहिँ एकदम सजिलो हुन्छ। त्यो चाहिँ के हुन्छ नट एक्जिक्युटेबल स्टेटमेन्ट अन्तर्गत पर्न जान्छ यो हाम्रो कमेन्ट गर्नु भनेको चाहिँ। अब हामी टाइप्स अफ स्टेटमेन्ट भन्छौँ। टाइप्स अफ स्टेटमेन्ट्स भनेर छ। टाइप्स अफ स्टेटमेन्ट्समा के प्रकारको स्टेटमेन्ट्सहरू छ त हामीसँग? सुरुमा छ डिक्लेरेसन स्टेटमेन्ट। डिक्लेरेसन स्टेटमेन्ट जति जति प्रोग्रामिङ ल्याङ्ग्वेजहरू अझै राम्ररी डेभलप हुँदै जान्छ त्यति त्यति के हुन्छ त भन्दाखेरि यो चाहिँ मान्छेले बोल्ने भाषा जुन छ त्यो भाषाको पनि नजिक नजिक हुँदै जान्छ। हामीले जसरी भाषा बोल्छौँ होइन, त्यही अनुसार अहिले प्रोग्रामिङ ल्याङ्ग्वेजको डेभलपमेन्ट हुँदैछ। अब वैज्ञानिकहरूको इच्छा के छ भन्दाखेरि मान्छेले जुन भाषा बोल्छन् त्यही भाषा अनुसारै प्रोग्रामिङ ल्याङ्ग्वेज बनोस्। त्यसलाई चाहिँ नेचुरल ल्याङ्ग्वेज भनेर भनिन्छ। अब त्यस्तो खालको प्रोग्राम बनाउँ भने त कति सजिलो हुन्थ्यो होला कामहरू गर्न। अब बिस्तारै यसमा डेभलपमेन्ट चाहिँ हुँदैछ। मान्छेले बोलेर जस्तै ल 1 प्रिन्ट अथवा डिस्प्ले नम्बर फ्रम 1 to 10 लेख्ने बित्तिकै 1 to 10 वाला नम्बर डिस्प्ले हुने सजिलै हो। त्यसरी हो त्यस्तो खालको काम पनि वैज्ञानिकहरूले गर्दैछन्। अब यो त हामीले स्कुल लेभलदेखि नै सुनेको कुरा हो। त्यही पनि अब कामहरू त काम वैज्ञानिकहरूको बिस्तारै गर्दै जान्छन्। अब पहिलोमा छ हाम्रो डिक्लेरेसन स्टेटमेन्ट भनेर। फर्स्ट हाम्रो के छ त यहाँ डिक्लेरेसन स्टेटमेन्ट भनेर छ। अब डिक्लेरेसन भन्ने बित्तिकै हामीले के बुझ्न सकिन्छ त? डिक्लेरेसन भन्ने बित्तिकै हामीले यहाँनिर कुनै कुरा डिक्लेयर गर्ने भन्ने कुरा बुझ्न सकिन्छ सिम्पली होइन। केही डिक्लेयर गर्ने अथवा केही कुरा भन्ने टाइपको कुराहरू यो यस्तो हो है भनेर भन्नेलाई चाहिँ डिक्लेरेसन भनिन्छ। अब यसको एक्जाम्पलहरू हेर्छौँ हामी सिधै। पहिलो चाहिँ के छ त? पहिलो चाहिँ हाम्रो आरइएम भनेर छ। ठिक छ, आरइएम भनेर छ। अब यो आरइएम भनेको चाहिँ के हो त भन्दाखेरि कमेन्ट भनेर भन्न सकिन्छ यसलाई। आरइएम और यो स्टेटमेन्ट भनेर भनिन्छ। जब कुनै कुराको कमेन्ट लेख्नु पर्ने हुन्छ हामीले, त्यो कमेन्ट लेख्नको लागि चाहिँ हामीले के हुन्छ त आरइएम स्टेटमेन्ट चाहिन्छ। कमेन्ट भनेको के मैले अघि पनि भने कि कस्तो हुन्छ भने तपाईँले आफ्नो कोड बुझाउनु पर्ने छ। अब हामीले अहिले जेनरली लङ कोडहरू लेख्ने प्र्याक्टिस त गरेको छैन होइन। अब आरइएम स्टेटमेन्टको काम कस्तो हुन्छ भने जस्तै तपाईँले एउटा प्रोग्राम लेख्नु भयो र त्यो प्रोग्राम अथवा त्यो कोड जुन छ त्यो कोड अर्को मान्छेलाई तपाईँले दिनुभयो। ल तिमी पनि यहाँबाट बुझेर आफ्नो तरिकाको केही नयाँ कुरा गर भनेर दिनुभयो। अब त्यहाँनिर कमेन्टको काम कसरी आउँछ उसले त बुझ्दैन। तपाईँले भेरिएबलको नामहरू एक प्रकारको राख्नु भएको हुन्छ, तपाईँको प्रोग्रामको फ्लो एक प्रकारको हुन्छ होइन। उसलाई बुझ्न गाह्रो हुन हो, उसलाई बुझ्न सजिलो होस् भनेर तपाईँले कमेन्ट राख्नुहुन्छ। यो प्रोग्राम यसको लागि हो, यो भेरिएबलको काम यो हो, यो यस्तो हो भनेर जब तपाईँले राख्नुहुन्छ त्यो मान्छेलाई के हुन्छ बुझ्न सजिलो हुन्छ। हो त्यो बुझ्न सजिलो हुन्छ भनेरै हामी आरइएम अथवा यो कमेन्टको काम राख्छौँ। Its work is to clarify some parts of the program। कुनै प्रोग्रामहरूको पार्ट्सहरू क्ल्यारिफाई गर्न। र यो चाहिँ नट एक्जिक्युटेबल हुन्छ, यो एक्जिक्युटेबल हुँदैन। जस्तै यसलाई यसरी हेर्न सकिन्छ।
हेरौँ है त। ल मैले यहाँनिर लेखेँ, सुरुमा आरइएम भनेर लेखेँ है। मैले आरइएम के लेखेँ त भन्दा प्रिन्ट हेलो वर्ल्ड भनेर लेखेँ है। अब मैले यहाँनिर सिएलएस भनेर लेखेँ। ओके, सिएलएस लेखिनँ मैले। यहाँनिर प्रिन्ट हेलो वर्ल्ड भनेर लेखेँ र मैले इन्ड लेखेँ। अब यहाँनिर म यसलाई रन गरिदिन्छु। अब यसलाई रन गर्दाखेरि हाम्रो माथिको आरइएम को त काम त हुँदैन होइन। यहाँनिर यसले हेलो वर्ल्ड भनेर त देखायो नि। अब हेर्नुहोस् है त, माथिको आरइएमले के देखाइरहेछ? प्रिन्ट हेलो वर्ल्ड होइन। अब तल हेलो वर्ल्ड मैले प्रिन्ट गरेँ, आरइएम प्रिन्ट भयो त, यो आरइएमको पोर्सन त प्रिन्ट भएन नि त। तर तलको पोर्सन प्रिन्ट भयो र यो प्रोग्रामले के बुझायो? म हेलो वर्ल्ड प्रिन्ट गरिरहेको छु है भनेर बुझायो। हो यसरी हामीले कमेन्ट गर्न सकिन्छ है त। यो कमेन्टको लागि आरइएमको पोर्सन इम्पोर्टेन्ट हुन्छ। त्यसै गरी रेम टु फाइन्ड सम अफ टु नम्बर्स भन्छ। दुईटा नम्बर्सको सम चाहिँ हामीले यहाँ भेट्नु पर्ने छ, त्यो क्वेसनमा दिए जस्तै। सिएलएस त्यसपछि के छ? इनपुट इन्टर टु नम्बर्स भनेर लेखियो यहाँनिर a, b। त्यसपछि के छ त? प्रिन्ट सम a प्लस b, यहाँनिर एन्ड लेखियो। अब यसलाई रन गरौँ। यहाँनिर रन गर्दाखेरि अब नम्बर्स हालौँ, 3 र 4 हाल्यौँ भने 34 भयो त। यहाँनिर हाम्रो अब नम्बर्सहरू 3 मात्रै आयो। ओके, अलिकति लफडा गऱ्यो यसले, यस्तो त नहुनु पर्ने। यसो गरौँ त्यसो भए, यहाँनिर मैले एउटा राख्छु, यतापट्टि अर्को राख्छु। यो मैले ए भने, इन्टर यहाँनिर मैले के गरेँ त? इन्टर यहाँनिर मैले ए भनेर राखेँ। त्यसपछि यहाँनिर मैले इन्टर बी भनेर राखेँ। यहाँनिर बी छ है। अब प्रिन्ट ए प्लस बी गर्न मिल्छ यहाँ। ल मैले स्टार्ट गरेँ यसलाई। यहाँनिर स्टार्ट गर्दाखेरि चाहिँ के हुन्छ त यसको भ्यालु? हेरौँ है त। इन्टर ए गर्दाखेरि सपोज मैले 3 इन्टर गरेँ, इन्टर बी गर्दा यहाँनिर मैले 4 इन्टर गरेँ। सम भनेको कति आयो त? 3 + 4 भनेको 7 भनेर आयो होइन। यहाँनिर अब यो स्टेटमेन्ट नमिलेको हुनसक्छ, त मैले अब यो किताब अनुसार गरेको, किताब अनुसार मिलेन, केही प्रब्लम होला अब। तर यसरी गर्दाखेरि इन्टर ए इन्टर बी गऱ्यौँ, सम गऱ्यौँ। हामीले यहाँ कमेन्ट त प्रिन्ट भएको छैन। हाम्रो कमेन्टले के भनिरहेछ? फाइन्ड सम अफ टु नम्बर्स भनेर भनिरहेको छ। हो त्यही अनुसार हामीले काम गऱ्यौँ है त। ठिक छ सर? ल अब यो भयो रेमको काम। अर्को छ एन्ड स्टेटमेन्ट। अब एन्ड स्टेटमेन्ट त तपाईँले बुझिहाल्नुभयो। कुनै पनि फङ्सनलाई अथवा कुनै पनि प्रोग्रामलाई एन्ड गर्नको लागि के चाहिन्छ त हामीलाई? एन्ड स्टेटमेन्ट चाहिन्छ। त्यही पनि म लेखिदिइहाल्छु यहाँनिर, पछि सजिलो हुन्छ। एन्ड स्टेटमेन्ट भनेर छ यहाँनिर, एन्ड स्टेटमेन्ट भनेर छ। यो एन्ड स्टेटमेन्ट भनेको काम के हुन्छ त? टर्मिनेट द प्रोग्राम, टर्मिनेट
टर्मिनेट द प्रोग्राम भनेर हुन्छ। एन्ड स्टेटमेन्टको काम चाहिँ टर्मिनेट द प्रोग्राम हुन्छ। र यसको सिन्ट्याक्स चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है त। तपाईँले अब जेनरली लेखाउँदाखेरि के गर्नुपर्छ भने यसको सिन्ट्याक्स लेखाइदिने। यहाँ तल जुन सिन्ट्याक्स दिएको छ पर्पोज पछि सिन्ट्याक्स छ नि, यो सिन्ट्याक्स लेखाइदिने। अब यो सिन्ट्याक्स सबै कुरा अहिले त युज गरिँदैन हेर्नु होइन। सिन्ट्याक्सको सबै कुराहरू एकै दिन अथवा त्यहाँ पढाउने बित्तिकै हजुरले युज गर्नु हुँदैन। तर यो सिन्ट्याक्सको युज अलिअलि आउँछ। यो सिन्ट्याक्सको चाहिँ के भन्नु पर्यो भन्दाखेरि कुनै पनि काम गर्ने एउटा स्ट्रक्चर हुन्छ, ब्लुप्रिन्ट हुन्छ नि हो। सिन्ट्याक्स भनेको चाहिँ के भयो त, हाम्रो प्रोग्रामिङको ब्लुप्रिन्ट जस्तो भयो। यसले के बुझाउँछ भन्दाखेरि हाम्रो जुन कोडहरू लेखिन्छ त्यो कोडलाई कस्तो तरिकाले लेख्नुपर्छ ताकि त्यसमा केही पनि इरर नआओस् है। जेनरली हामीले इररहरूको बारेमा स्टडी गरेको छौँ सर? छैन। म इररहरूको बारेमा थोरै भनिदिन्छु है त। एउटा हुन्छ सिन्ट्याक्स इरर, अर्को हुन्छ सिमेन्टिक इरर होइन। दुई प्रकारको इरर जेनरली हुन्छ। अब सिन्ट्याक्स इरर भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै तपाईँले यहाँनेरि आरइएमको साटो अब तपाईँले यहाँनेरि यमइआर लेख्नु भने काम हुन्छ त? हुँदैन। के हो होइन हो। यदि तपाईँले तपाईँको यो स्टेटमेन्टहरू लेख्नै गल्ती गर्नुभयो, अब यो इनपुट छ, यो इन्टर ए भनेर मैले लेखेको छु, यसमा मैले यसरी यो ब्र्याकेट छुट्याइदिएँ, यसरी ब्र्याकेट छुट्याइदिएँ भने त यहाँ मिस्टेक हुन्छ हो। यो इररलाई चाहिँ के भन्छ त? सिन्ट्याक्स इरर भनेर भनिन्छ। तपाईँले लेख्नुपर्ने जुन प्रोग्राममा लेखिन्छ त्यो लेख्न नै गल्ती गर्नुभयो भने त त्यो चाहिँ के हुन्छ? सिन्ट्याक्स इरर भनेर हुन्छ। हामीलाई एउटा सर्टेन रुल अनुसार लेख भनेर भनेको हुन्छ, तर त्यो हामी रुलभन्दा बाहिर गएर लेख्यौँ भने त्यो सिन्ट्याक्स इरर हुन्छ। अब सिमेन्टिक इरर भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँले प्रोग्रामिङ लेखेको ठिक छ है, तर यहाँनेरि तपाईँले सम भेट्नु पर्ने, तपाईँले यहाँ ए माइनस लेखिदिनु भएछ लाजा। अब ए डिफरेन्स बी, यो प्रोग्राम चल्न त चल्छ हेर्नुहोस् होइन, रन त हुन्छ हेर्नुहोस् है त, यो रन त भयो। यहाँनिर रन त हुनुपर्छ। सपोज मैले ए को भ्यालु 4 हालेँ, बी को भ्यालु सरी बी को भ्यालु यहाँनिर ल ए को भ्यालु 4 हालेँ, बी को भ्यालु 5 हालेँ, सम -1 आयो। यस्तो त कसरी हुन्छ होइन हो। प्रोग्राम चल्न चाहिँ चल्छ, तर हामीले खोजे जस्तो आउटपुट पाइएन भने हामीले बुझ्नुपर्छ त्यहाँ केही लजिकल्ली हामीले मिस्टेक गरेका छौँ होइन। त्यहाँ केही न केही लजिकल मिस्टेक भएको छ प्रोग्राम रन ठिक तरिकाले रन भइरहेको छ, तर यसले केही इरर देखाइरहेको छ भन्नुको मतलब त्यहाँनेरि एउटा केही इरर छ र त्यो इरर चाहिँ के हो त? सिमेन्टिक अथवा लजिकल इरर हो। ठिक छ, त्यसलाई चाहिँ सिमेन्टिक इरर भनेर भनिन्छ सर। त्यो कुराको नि हामीले ख्याल राख्नुपर्ने हुन्छ। ल, यो सिन्ट्याक्स सिमेन्टिक इररको बारेमा भयो। अब हामी जाउँ, अर्को छ हाम्रो CONST कन्स्ट भनेर छ। यो कन्स्ट स्टेटमेन्ट भनेर छ। अब कन्स्ट भन्ने स्टेटमेन्टले चाहिँ के बुझाउँछ भन्दाखेरि कन्स्टेन्ट भ्यालु भनेर बुझाउँछ। कन्स्ट स्टेटमेन्टले चाहिँ स्टोर्स अ भ्यालु, which remains same throughout the program होइन। कन्स्ट भनेको चाहिँ के भन्छ त? जब हामी कन्स्ट किवर्ड युज गर्छौँ यसले चाहिँ के गर्छ? एउटै प्रकारको भ्यालु मात्रै राख्ने काम गर्छ। ठिक छ। अब यसको सिन्ट्याक्स जरुरी छ है। सिन्ट्याक्समा CONST कन्स्ट राख्छौँ हामी, कन्स्ट, अनि अथवा यसलाई क्यापिटलमा लेख्दा पनि हुन्छ
CONST const, त्यसपछि नेम NAME नेम, नेम भनेको यहाँ तपाईले कुनै पनि नाम राख्न सक्नुहुन्छ, इक्वल्स टु एक्सप्रेसन भनिन्छ। एक्सप्रेसनमा केही भ्याल्यु अर स्ट्रिङ हुन सक्छ, स्ट्रिङ पनि हुन पाउँछ, अरु कुनै भ्यालु पनि हुन पाउँछ है त, कुनै एउटा तपाईले यसमा लेख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईको के भयो भन्दा लेख्ने तरिका भयो, हेर्नुस् है त। यसरी नै तपाईले कन्स्टलाई क्युबेसिक भरि प्रयोग गर्न पाउनुहुन्छ। जस्तै अब हेरौँ है त, यहाँ हामीलाई के सोध्यो भन्दाखेरि REM टु फाइन्ड एरिया अफ सर्कल भनेर सोध्यो है। हामीले एरिया अफ सर्कल भेट्नु पर्नेछ। एरिया अफ सर्कलको फर्मुला के हुन्छ, पाई आर स्क्वायर हुन्छ। अब रेडियस त हामीले युजरबाट माग्न सक्छौं हैन। अब पाई भन्ने जुन भ्यालु छ त्यो पाई भ्यालु त कन्स्ट्यान्ट हुन्छ हो। अब कति हुन्छ पाईको भ्यालु 3.14, 2 डेसिमल प्लेस सम्म। अब म त्यसलाई कन्स्ट्यान्ट भनेर डिफाइन गर्छु, कसरी, CONST कन्स्ट हैन, अगाडिको हाम्रो कन्स्ट आयो। अब नाम राख्नु पर्यो PI पाई इक्वल्स टु भ्यालु राख्नु पर्यो 3.14। ठीक छ, बुझ्नुभयो सर यो लेखेको? अगाडि बढौं ल। यो भयो, हामीले कन्स्ट भनेर डिफाइन गर्यौं। अब यहाँनेरि इनपुट मैले के गरे, इनपुट गरे अनि रेडियस भनेर गरे, इनपुट रेडियस भनेर गरे। रेडियसको भ्यालु हाल्नु पर्यो भनेर मैले R भनेर राखे। अब प्रिन्ट के गर्छु त म यहाँनेरि एरिया अफ सर्कल इज भनेर राख्छु। यहाँनेरि के हुन्छ, PI पाई टाइम्स R टाइम्स, मैले R लेख्थे, R को पावर 2 पनि लेख्न मिल्छ, फरक पर्दैन। त्यसपछि मैले इन्ड भनेर लेखे, यहाँनेरि END इन्ड भनेर लेखे। अब हेरौँ है त, यहाँनेरि मलाई रेडियसको भ्यालु सोधो। सपोज 1 राखे भने एरिया अफ सर्कल 3.14 नै आउँछ हैन। रेडियसको भ्यालु 1 राखे। त्यसैगरी यदि मैले यसमा भ्यालु चाहिँ कति राखे त 2 राखे भने 12.56 आउँछ हैन, 4 टाइम्स 3.14। ठीक छ सर, क्लियर छ? ल, यसरी हामीले कन्स्टको भ्यालु युज गर्न सकिन्छ। सायद यो कन्स्टको भ्यालु हामीले एउटा, ल हेरौँ है त, CONST कन्स्ट, नाम जे पनि राख्न पाउनुभयो तर बुझ्ने नाम राख्नु होला। VOR भनेर राखेँ मैले, बोर इक्वल्स टु यहाँनिर मैले DDD भनेर राखेँ हैन। यस्तो पनि लेख्न पाइन्छ, स्ट्रिङलाई पनि कन्स्ट बनाउन सकिन्छ। अब यो VOR को भ्यालु चाहिँ तपाईले जबसम्म यो प्रोग्राम चलाउनुहुन्छ VOR को भ्यालु कहिले पनि चेन्ज हुँदैन। ठीक छ, VOR को भ्यालु कहिले कुनै पनि कन्डिसनमा चेन्ज हुन सक्दैन। त्यो चाहिँ हाम्रो के हो त, यसको काम भयो है। ल, अब कन्स्टको बारेमा पनि हामीले हेर्यौं। नेक्स्टमा के छ, हामीले पढेकै कुरा छ, नेक्स्टमा हामीले हेरेकै कुरा छ, त्यो के हो त, DIM डिम स्टेटमेन्ट भनेर छ नि, DIM डिम, डिमको बारेमा हामीले हेरेका थियौं। अब डिमले के भन्छ त, डिमको काम के हो, स्पेसिफाइज अ डाटा टाइप फर अ भेरिएबल अरे। एक्सप्लिसिट डिक्लेरेसनमा हामीले हेरेका थियौं नि, एक्सप्लिसिट डिक्लेरेसन गर्नको लागि चाहिँ डिमको युज हुन्छ। इम्प्लिसिट डिक्लेरेसनमा हामी डलरको सिम्बलहरु, एम्परस्ट्यान्डको सिम्बलहरु, त्यो एक्सक्लामेसन मार्कहरुको सिम्बलहरु युज गर्थ्यौं। तर एक्सप्लिसिट डिक्लेरेसन गर्दाखेरि चाहिँ डिम A एज इन्टेजर, डिम B एज स्ट्रिङ, डिम C एज फ्लोट हैन, यसरी गर्थ्यौं हामी। सिंगल डबल यसरी गर्थ्यौं नि हैन। हो, अब यहाँनेरि सिन्ट्याक्स के छ यसको,
सिन्ट्याक्स भनेको चाहिँ डिआइएम डिम डिम त्यसपछि यहाँनेरि हाम्रो नेम भेरिएबलको नेम एज यहाँनेरि अनि त्यसपछि टाइप टिवाइपी टाइप भनेको इन्टेजर हुन सक्छ फ्लोट हुन सक्छ इन्टेजर फ्लोट हुन सक्छ सिंगल हुन सक्छ डबल हुन सक्छ स्ट्रिङ हुन सक्छ हैन जस्तै हामीले यहाँनेरि के लेख्न सक्छौं डिआइएम डिम ए एज स्ट्रिङ यसरी लेख्न सकिन्छ त्यसैगरी डिम बी एज फ्लोट यसरी लेख्न सकिन्छ डिम सी एज सिंगल यसरी लेख्न सकिन्छ हैन अस्ति नै हामीले काम गरिसकेका छौं यसको बारेमा हो फ्लोट भनेको डेसिमल प्लेसहरु भएको फ्लोट सिंगल डबल त्यो पनि गर्न सकिन्छ त्यो हुन जान्छ अब यो कुरा त गर्नुपर्छ त सर ल नेक्स्टमा आउँछ अब असाइनमेन्ट स्टेटमेन्ट भनेर आउँछ असाइनमेन्ट स्टेटमेन्ट भनेर आउँछ असाइनमेन्ट स्टेटमेन्टको काम भनेको के हो त कुनै पनि भेरिएबललाई केही भ्यालु असाइन गर्ने अब असाइनमेन्ट भन्ने बित्तिकै के हो त कसैलाई केही दिनु हैन त जस्तै हामी विद्यार्थीलाई असाइनमेन्ट दिन्छौं होमवर्क दिन्छौं त्यो भनेको विद्यार्थीलाई हामी असाइन गरिरहेको छौं त्यसैगरी असाइनमेन्ट स्टेटमेन्टको काम के हुन्छ भने यो भ्यालुहरु असाइन गर्ने है असाइन गर्ने कसैलाई यो भ्यालुहरु ल तँलाई चाहिँ यो भ्यालु दिन्छु है त म तिमीलाई चाहिँ यो भ्यालु दिन्छु तँलाई चाहिँ यो भ्यालु दिन्छु भनेर कसैले क्युबेसिकमा हामी असाइन गर्छौं भ्यालु अथवा भेरिएबलहरुलाई भ्यालु असाइन गर्नु नै के हो त असाइनमेन्ट स्टेटमेन्टको मुख्य काम के लेख्न सकिन्छ यसलाई सिम्पली भन्दा टु असाइन भ्यालुज टु भेरिएबल असाइन गर्ने जस्तै यसको सिन्ट्याक्स अब हेरौँ है त के छ त पहिलोमा छ लेट लेट स्टेटमेन्ट भनेर छ लेट स्टेटमेन्टको पर्पज के हो त टु असाइन अ भ्यालु टु अ भेरिएबल ठीक छ टु असाइन भ्यालु टु अ भेरिएबल जस्तै अब यसको सिन्ट्याक्स भनेको के छ त यसको यहाँनेरि लेट छ लेट भेरिएबल इक्वल्स टु एक्सप्रेसन यो चाहिँ यसको हैन यस्तो चाहिँ गर्नुपर्ने अब यो लेख्ने यसको उसको तरिका र मेरो लेख्ने तरिका अलिकति बेग्लै छ है मैले चाहिँ किताबको तरिकाले लेखे अहिले लेट लेख्नु पर्यो अनि त्यसपछि भेरिएबलको नाम हुन्छ भेरिएबलको नेम हुन्छ अनि एक्सप्रेसन हुन्छ के यहाँ यो भेरिएबलको नाम हुन्छ एउटा अनि एक्सप्रेसन हुन्छ जस्तै यहीँनेर हेरौँ जस्तै मैले के गरे त लेट सीएलएस पनि लेखौं सीएलएस लेट ए इक्वल्स टु मैले के गरे राम गरे ए राम भयो अब यहाँनेरि सायद $8 चाहिँ लेख्नु पर्छ होला किनभने हामी स्ट्रिङसम्म काम गरिरहेछौं अब यसले के गर्यो त $8 भनेको राम भनेर बुझ्यो हैन त्यसैगरी लेट $B इक्वल्स टु सीता भनेर बुझ्यो हैन प्रिन्ट के हुन्छ त कन्क्याटिनेसन म गर्न गइरहेछु के हुन्छ त $B प्लस $A भनेर गरे सर मैले हैन एन्ड अब यहाँनेर लेटको काम आयो नि हैन ठीक छ सर बुझ्नुभयो यहाँनेर के हुन्छ होला त हाम्रो आउटपुट के हुनुपर्ने हो सर कन्क्याट गर्दै सीताराम भनेर आउँछ हो
अब यहाँ लेट स्टेटमेन्टको काम आयो। त्यसैगरी यसमा तपाईले लेट c इक्वल्स टु 100 हजुर भन्नाले एक्सप्लिसिट भन्नाले इम्प्लिसिट र एक्सप्लिसिट त्यो त डिमको कुरा गरेको थियौं नि हामीले हैन डिममा हामीले कुरा गरेका थियौं त्यसैगरी डिममा पो यो इम्प्लिसिट एक्सप्लिसिट डिक्लेरेसन हो त यो डिम स्टेटमेन्ट त हाम्रो डिक्लेरेसन स्टेटमेन्टमा पर्न गयो सर यो त असाइनमेन्ट स्टेटमेन्ट पढिरहेछौं नि त अहिले हामीले हैन अब तपाईले यसलाई डिम ए एज स्ट्रिङ गरेर लेट ए इक्वल्स टु राम पनि गर्न सक्नुहुन्छ कुरा क्लियर छ अब मैले यहाँनेरि 100.78 लेखेँ भने के हुन्छ होला यसले मान्छ अब यसरी मान्ने नमान्ने यहाँनेरि धेरै कुराहरू हुन्छ यसमा झन्झटहरू जस्तै अब मैले त सी भनेको के हो भनेर डिक्लेयर गरेको छैन नि त अब यहाँनेरि यसले सी को भ्यालु यो चाहिँ डेसिमल भ्यालु पनि लिइरहेछ है भन्ने कुरा बुझ्दो रहेछ अब कम्पाइलरले अब डेभलपमेन्ट कस्तो भयो भन्दाखेरि अब क्युबेसिक त अहिले कसैले जेनरली चलाउँदैन हेर्नु अब जति जति डेभलपमेन्ट भयो त्यो सबै डकुमेन्ट नगरेको हुन सक्छ के त्यस्तो खास त नहुनु पर्ने हो तर पनि सबै कामहरू नलिएको हुन सक्छ किनभने अब्सोलिट लगभग मान्छेले नचलाउने नै भइसक्यो क्युबेसिक यो चाहिँ अब हाम्रो सिलेबसमा अझै छ अरु प्रोग्रामिङहरू सिकाउनु पर्ने हो यस्तै सजिलो प्रोग्रामिङ अरु पनि छन् ठिकै छ यति बुझौँ कि अब यो डलर नोटेसन हामीलाई किन चाहियो त भन्दाखेरि बुझ्यो नि त यो स्ट्रिङ हो भनेर बुझिन्छ नि त एकचोटि नहाली ट्राई गरौँ है त डलर नहाली के भन्छ यसले इरर देखाइन्छ हेर्नु है डलर हालेर भने के देखाइन्छ इरर देखाइदिन्छ तर अब माथि मैले के गर्दै त सपोज डिम ए एज स्ट्रिङ भनेर लेखिदिए भने अब इरर देखाउँछ देखाउँदैन हो अब माथि मैले डिक्लेयर गर्दै ए भनेको स्ट्रिङ हो भनेर तल अब बी त स्ट्रिङै भनेर डिक्लेयर इम्प्लिसिट तरिकाले डिक्लेयर गरिसके मैले बी डलर लेखेर हैन हो यस्तै यस्तै कुराहरू हो सानो सानो कुराहरूमा कहिले कन्फ्युजन भइहाल्छ ल ठिक छ अगाडि बढौँ सर ल अब नेक्स्ट भनेको स्वाप भनेर छ एसडब्ल्युएपी स्वाप स्टेटमेन्ट भनेर छ स्वाप स्टेटमेन्टले के गर्छ त भन्दाखेरि एक्सचेन्ज गर्छ भ्यालुहरू ठीक छ exchange values between two variables दुईटा भेरिएबल्स बीचको भ्यालुहरू चाहिँ यसले के गर्छ त एक्सचेन्ज गर्ने काम गर्छ स्वापको काम भनेको त्यो हुन्छ यसको सिन्ट्याक्स भनेको कस्तो हुन्छ त सिन्ट्याक्स भनेको चाहिँ स्वैप भेरिएबल 1 मैले var1 लेखे var1 var2 भनेर लेखे सिन्ट्याक्स यस्तो हुन्छ सपोज यसलाई प्रोग्रामको हिसाबमा बुझौं प्रोग्राम स्टार्ट गर्दा जहिले पनि एउटा कमेन्ट लेख्नु राम्रो हो के लेखिन्छ टु एक्सचेन्ज exchange भ्यालु अफ टु भेरिएबल्स अब हामीले बुझ्न सकिन्छ कि दुईटा भेरिएबल्सको भ्यालुहरू हामी एक्सचेन्ज गर्न गइरहेका छौं अब यहाँ मैले सिधै a इक्वल्स टु 10 र अर्को के लेख्न सकिन्छ यहाँ a इक्वल्स टु 10 अनि b इक्वल्स टु 6 भनेर लेखे मैले लेट बिना पनि भ्यालु लेख्न सक्छु है सर लेट युज नगरी पनि मैले डाइरेक्टली भ्यालु लेख्न सक्छु है त लेटको प्रयोग गर्नुपर्छ भन्ने छैन अब
प्रिन्ट भ्याल्यु अफ ए भनेको यहाँ ए हुन गयो। त्यसै गरी प्रिन्ट भ्याल्यु अफ बी भनेको यहाँनेरि बी हुन गयो। अब मैले के गर्छु SWAP स्वाप ए कमा बी भनेर गर्छु। मैले स्वाप गरेँ है। अब एकचोटि फेरि म ए र बी को भ्यालु प्रिन्ट गर्छु के छ। ल हेरौँ है त के हुने रहेछ। ए र बी को भ्यालु स्टार्ट गरौँ। भ्यालु एक्सचेन्ज हुनुपर्ने हो। ल हेर्नुस् त सुरुमा ए को भ्यालु 10 थियो, बी को भ्यालु 6 थियो हो। अब मैले स्वाप गरेँ। अब ए को भ्यालु 6 भयो, बी को भ्यालु 10 भयो। म्हणजे स्वाप कम्प्लिट भएछ। हो यही काम चाहिँ के हो त स्वापको काम हो। ठिक छ सर? ल यो स्वापको काम भयो। अगाडि बढौँ। प्रोग्राम लेख्नुभयो? ल मैले एन्ड लेख्न बिर्सेछु है त अन्तिममा। ओके यो भयो हाम्रो स्वापको काम। त्यसपछि तेस्रोमा आउँछ हाम्रो इनपुट आउटपुट स्टेटमेन्ट्स। यसलाई चाहिँ आइओ स्टेटमेन्ट्स भनेर पनि भनिन्छ। आई भनेपछि इनपुट, ओ भनेपछि आउटपुट। इनपुट आउटपुट स्टेटमेन्ट्सहरू। अब हामीले जब प्रोग्राम एक्जिक्युट भइरहेको हुन्छ, त्यो प्रोग्राम एक्जिक्युट भइरहेको बेला चाहिँ डाटा सप्लाई गर्नको लागि जुन किबोर्डबाट डाटा सप्लाई गरिरहेको थियौँ नि अघि हामीले, याद छ तपाईँलाई? हो त्यो चाहिँ हाम्रो के आउँछ त इनपुट आउटपुट स्टेटमेन्ट्स। अब कुनै डाटाहरू हामी किबोर्डबाट सप्लाई गर्छौँ, त्यो चाहिँ इनपुट स्टेटमेन्ट भयो। र केही इन्फर्मेसनहरू हामीलाई स्क्रिनमा देखाउँछ। हाम्रो आउटपुट देखाउन सक्छ अथवा हाम्रो इररहरू देखाउन सक्छ। त्यो हाम्रो के हो त आउटपुट स्टेटमेन्ट्सहरू भयो हो। के रिजल्ट्सहरू निकाल्नको लागि आउने कामहरू भयो। अब यो भयो इनपुट आउटपुट स्टेटमेन्ट्सहरू। अब इनपुट आउटपुट स्टेटमेन्ट्सको केही यहाँनेरि हामीले स्टेटमेन्ट्सहरूको बारेमा हेर्छौँ। जस्तै पहिलो के छ हाम्रो CLS भनेर छ। CLS को काम के हो? क्लियर द स्क्रिन हो हैन। क्लियर द स्क्रिन भनेको जस्तै तपाईँले एउटा प्रोग्राम लेख्नुभयो, त्यो प्रोग्रामको भ्यालुहरू त्यहाँनेरि स्टोर भएर बसेको हुन सक्छ, पुरानो डिस्प्लेहरू है। अब क्लियर द स्क्रिन गरिएन भने चाहिँ पुरानो भ्यालुजहरू पनि डिस्प्ले गर्न सक्छ। र CLS लेख्नु चाहिँ एउटा राम्रो प्रोग्रामिङ प्र्याक्टिस हो। CLS भनेको क्लियर द स्क्रिन भनेर अब जो तपाईँले प्रयोग गर्ने ठाउँ तपाईँलाई थाहा छँदैछ हो, त्यसरी प्रयोग गर्न तपाईँले सक्नुहुन्छ। त्यसपछि अर्को स्टेटमेन्ट आउँछ इनपुट स्टेटमेन्ट भनेर आउँछ। हामीले प्रयोग पनि गरिरहेछौँ नि है इनपुट स्टेटमेन्ट भनेर। अहिलेसम्म हामीले इनपुट स्टेटमेन्ट भनेर प्रयोग पनि गरिरहेछौँ। अब इनपुट स्टेटमेन्टको काम भनेको चाहिँ के हो त टु टेक, यहाँनिर के लेख्न सकिन्छ इनपुट स्टेटमेन्टको काम भनेको चाहिँ टु टेक इनपुट फ्रम द किबोर्ड। किबोर्डबाट चाहिँ के गर्ने त इनपुट लिने काम गर्ने हैन। कुनै पनि प्रोग्राम एक्जिक्युट भइरहेको बेलामा while the program is executing, एक्जिक्युट भइरहेको बेलामा के गर्ने त इनपुट लिने काम गर्ने। अब यसको सिन्ट्याक्स त्यहाँनिर हेर्नु, सिन्ट्याक्स त्यहाँनिर हेरेर काम गर्न सकिन्छ। सिन्ट्याक्समा के दिएको छ त? सिन्ट्याक्समा दिएको छ इनपुट छ, इनपुट दिएको छ। त्यसपछि अब यहाँनिर अलिकति बुझ्न अप्ठ्यारो पनि हुन सक्छ। यसरी छुट्टाइन्छ, यसले छुट्टाइन्छ। यहाँनिर केही स्ट्रिङहरू तपाईँले लेख्न सक्नुहुन्छ। PROMPT प्रम्प्ट स्ट्रिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीले इनपुट इन्टर ए गर्छौँ नि, इन्टर ए गर्दाखेरि हामी त्यो इन्भर्टेड कमा भित्र इन्टर ए लेखेको जुन छ त्यसलाई प्रम्प्ट स्ट्रिङ भनेर भन्न सकिन्छ। त्यसपछि हामी यो स्टेटमेन्ट लेख्छौँ हैन। अनि अब यो स्टेटमेन्ट पनि आउँछ।
अब यिनीहरूको काम के हुन्छ भन्दाखेरि सिनारियो अनुसार यिनीहरूको काम बेग्ला बेग्लै हुन सक्छ। ठीक छ। यदि इफ वी आर assigning more than one variable अथवा if we are going to input more than one variable हामी यहाँनिर के गर्छौं त then we separate it by कमाले हामी के गर्छौं यसलाई सेपरेट गर्छौं हैन। हामीले अघि ट्राई त गर्यौं तर मिलिरहेको छैन है। कमाले सेपरेट गर्दा काम चाहिँ भइरहेको छैन। अब के काम हुन्छ होला त त्यो हामी बिस्तारै हेर्छौं यहाँनिर। प्रम्प्ट स्ट्रिङ भनेको चाहिँ के हो त भन्दा हामीले अघि प्रम्प्ट स्ट्रिङ भनेर काम त के हुन्छ प्रम्प्ट स्ट्रिङको काम? प्रम्प्ट स्ट्रिङको काम के हुन्छ? हेलो हेलो प्रम्प्ट स्ट्रिङको काम भनेको चाहिँ टु टेल द युजर what to enter through कीबोर्ड। कीबोर्डबाट के इन्टर गर्नुपर्ने भन्ने कुरा युजरलाई बताउने। ठीक छ। त्यसैगरी यहाँनिर यो दुईटा जुन छ एउटा यो सेमिकोलन भयो र अर्को के छ यहाँनिर कमा। यिनीहरूलाई चाहिँ के भनिन्छ? सेपरेटर्सहरू भनेर भनिन्छ। ठीक छ। इनपुटमा यो कुराहरू आउँछ। SEPA होला सेपरेटर्स। यिनीहरूलाई हामी सेपरेटर्स भनेर भन्छौं है त। अब जस्तै यसको हामीले एक्जाम्पल लियौं। जस्तै मैले CLS लेखे इनपुट यहाँनिर इन्टर A भनेर लेखे अनि यहाँनिर यो लेखे यहाँनिर यो लेखे। अब हेर्नुस् त यहाँनिर इन्टर A भनेको के हो? प्रम्प्ट स्ट्रिङ हो। यो इन्टर A जुन लेखिएको छ त्यो प्रम्प्ट स्ट्रिङ हो। यहाँनिर जुन सेमिकोलन छ यो सेपरेटर हो है। अब यहाँनिर दुईटा भ्यालु मैले इन्टर गर्नुपर्ने छ भने मैले यहाँ A, B लेख्छु। यो कमा पनि के हो त? सेपरेटर नै हो है। यो सेपरेटर भयो र भित्रको के भयो त? प्रम्प्ट स्ट्रिङ हुन गयो। त्यसरी हामीले लेख्न सक्छौं। अथवा सिम्पली हामीले यसरी पनि लेख्न। हजुर सर कुन चाहिँ सर मैले बुझिन अलिकति। हजुर हजुर कुन भित्र नहाल्दा? अझै बुझिन मैले। क्लियर आवाज नआएको हो कि? हजुर हजुर यो A, B लाई त यदि इन्भर्टेड कमा यो हेर्नुस् यो इन्भर्टेड कमा भित्र राखेकोलाई हामीले अहिले के भन्यौं? प्रम्प्ट स्ट्रिङ। यसले चाहिँ हामी कस्तो प्रकारको भ्यालु इन्टर गरिरहेका छौं भन्ने बताउने मात्रै हो के। यो यसको काम भनेको चाहिँ भन्ने मात्रै हो। यसको केही पनि यहाँनिर अर्थ भनेको के हो? ल तेरो कस्तो खालको भेरिएबल तैँले इन्टर गर्नुपर्ने छ त भन्ने कुरा उसले बताइरहेको छ। अब प्रम्प्ट स्ट्रिङले चाहिँ इन्टर A इन्टर B भनेपछि यहाँनिर मैले B राखे पनि हुन्छ। यदि मैले प्रम्प्ट स्ट्रिङमा केही नराखे पनि मलाई प्रोग्रामले चाहिँ इनपुट गर्न दिन्छ के। जस्तै यहाँनिर तल हेर्नुस् त मैले त्यत्तिकै सपोज C, D राखे है। अब यहाँनिर त मैले कुनै प्रम्प्ट स्ट्रिङ त राखेको छैन नि त। राखेको छ त? छैन। भनेपछि हामीले के बुझ्नुपर्ने हुन्छ? प्रम्प्ट स्ट्रिङ राखेको छैन भन्नुको मतलब यहाँनिर प्रम्प्ट स्ट्रिङ नराखे पनि काम हुन्छ। प्रम्प्ट स्ट्रिङको फाइदा चाहिँ के हुन्छ भने म चाहिँ के भन्छु भने जति सक्दो प्रम्प्ट स्ट्रिङ राख्ने। किनभने यसले प्रोग्रामलाई मोर रिडेबल बनाउँछ के। हामीले प्रोग्रामलाई सजिलैसँग पढ्न बुझ्न सक्छौं के राम्ररी। यहाँनिर 3 र 4 इन्टर गर्न पाउनु पर्ने हो।
5 र 6 इन्टर गर्न पाउनु पर्ने हो। दोस्रो चोटि इनपुट सिडी मा पनि इन्टर गर्न पाइम नि त हामीले, हैन? हजुर आयो नि, यो देख्नु भएन? 3,4 आउनु पर्ने हो, तर यहाँ कमै उनी हाल्न स्पेसै हान्न दिइरहेको छैन के यसले। म त्यही भएर म कन्फ्युज छु कि यसले मलाई किन दुईचोटि इनपुट गर्न दिइरहेको छैन। अब यो भएन भने इनपुट सी इनपुट डी गर्नुपर्छ छुट्टा छुट्टै, तर यो काम चाहिँ गर्नुपर्ने हो। यसरी चाहिँ गर्नुपर्ने हो कि पक्नु है त, मैले मिस्टेक गरेको नि हुनसक्छ। यहाँनिर एउटा स्पेस राख्दिउँ है त, तर स्पेस पनि मान्दैन क्या फेरि, यहाँ आइहाल्छ क्या फेरि, यहाँ फेरि स्पेस मानेको छ। ए डट हाने मैले, एकचोटि ट्राई गरौँ है त ल। ए कमा बी नै हानौँ है त, ल सी कमा डी छ, ओके। ए अगाडि पनि त्यही गराएको थिएँ मैले, ओके ल एकचोटि हेरौँ ल। 3 फेरि स्पेसै हान्न दिँदैन केही। ए 3,5 4, हजुर यो भित्रको भन्नुभयो, यो भित्रकोले त असर गर्दैन सर, भित्रकोले त केही पनि असर गर्दैन, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। यो भित्रको भनेको बुझाउन मात्र, स्ट्रिङ जुन हाम्रो प्रम्प्ट स्ट्रिङ छ, प्रम्प्ट स्ट्रिङले प्रोग्राममा केही पनि असर गर्दैन। मैले यसमा खेरि के लेखेँ त भन्छ, नेपालको प्रधानमन्त्री शेरबहादुर देउपाओ भनेर लेखेँ भने पनि फरक पर्दैन। ए कमा बीमा मैले भ्यालु जुन पनि हाल्न पाउँछु के, ठिक छ। र अगाडि बढौँ, कमा भयो। अब अर्को छ हाम्रो लाइन इनपुट भनेर छ, LINE लाइन, INPUT इनपुट, लाइन इनपुट भनेर छ। अब लाइन इनपुट भनेको चाहिँ के हो त भन्दा, टु इनपुट एन इन्टायर लाइन टु स्ट्रिङ भेरिएबल विदाउट युज अफ लिमिटर्स भनेर छ है। लाइन इनपुट भनिसकेपछि हामीले चाहिँ 255 वटा क्यारेक्टर युज गर्न सक्छौँ। सिम्पली के हो त हेर्नुहोस् है त, इनपुट र लाइन इनपुटको फरक खासै केही पनि छैन। मैले यहाँनिर CLS गरेँ, त्यसपछि लाइन इनपुट गरेँ, डिस्क्राइब अबाउट काउ भनेर लेखेँ है, काउको बारेमा डिस्क्राइब गर भनेर लेखेँ। त्यसपछि यहाँनिर के लेखेँ त, सी डलर भनेर लेखेँ है, काउको बारेमा डिस्क्राइब गर्ने। त्यसपछि प्रिन्ट सी डलर, त्यसपछि इन्ड भनेर लेखेँ, ओके। अब काउको बारेमा डिस्क्राइब गर्नु पर्यो, काउ इज आवर नेसनल एनिमल हैन, इट हेज 2 हर्न्स एन्ड 4 लेग्स भनेर लेखेँ मैले। यही कुरा यसले प्रिन्ट गरिदिन्छ क्या। अब लाइन इनपुटको काम भनेको के हो भन्दाखेरि, जति 255 वटा क्यारेक्टरहरू लेखिसकेपछि त्यसले जस्ताको तस्तै प्रिन्ट गरिदिन्छ क्या, जस्तो छ त्यस्तै प्रिन्ट गरिदिन्छ। डिलिमिटर्सहरूको काम युज नगरी यसले प्रिन्ट गरिदिन्छ, ठिक छ। अब यो डिलिमिटर भनेको चाहिँ के हो त, क्यारेक्टर स्टार्ट इन्ड भएको कुरालाई बताउनेलाई चाहिँ के भनिन्छ त, डिलिमिटर भनेर भनिन्छ है। स्टार्ट एन्ड भइरहेछ कि छैन भन्ने कुराहरूलाई चाहिँ बताउने, जस्तै हामी सेमिकलन, कोलोन, फुल स्टपहरू युज गर्छौँ नि, हो यसलाई चाहिँ के भनिन्छ त, डिलिमिटर भनेर भनिन्छ, ठिक छ। ल अब अर्को स्टेटमेन्ट आउँछ हाम्रो प्रिन्ट स्टेटमेन्ट भन्ने।
लाइन इनपुटको बारेमा हामीले बुझ्यौं। लाइन इनपुटको काम के हो त टु इनपुट एन इन्टायर लाइन अप टु 255 क्यारेक्टर्स CHA क्यारेक्टर्स ल यो भयो। नेक्स्टमा के आउँछ हाम्रो सिम्पल स्टेटमेन्ट छ प्रिन्ट। प्रिन्ट त हामीले धेरै प्रयोगमा ल्याइसक्यौं। प्रिन्ट भनेको के हो त टु डिस्प्ले एन्ड आउटपुट टु द स्क्रिन। स्क्रिनमा आउटपुट डिस्प्ले गर्नु नै प्रिन्ट हो। अब प्रिन्ट गर्ने विभिन्न तरिकाहरू हुन सक्छन्। यो सिन्ट्याक्स तपाईले यहीँबाट लेख्नु है त। सिन्ट्याक्स तपाईले बुझाउँदाखेरि कसैलाई बुझाउँदाखेरि सिन्ट्याक्सहरू उनीहरूले माग्न सक्छ। ल अब यहाँनेर हेरौँ CLS A इक्वल्स टु मैले 10 भनेर राखेँ, B डलर इक्वल्स टु SAM भनेर राखेँ मैले हैन, दुईटा यसरी राखेँ। अब यो राख्दै मैले यहाँनेर त्यसपछि मैले सुरुमा के गरेँ प्रिन्ट A गरेँ, प्रिन्ट B डलर गरेँ, ठीक छ। प्रिन्ट के गरेँ मैले यहाँनेर नेपाल इज ए ब्युटिफुल नेसन गरे, यो पनि गर्न पाइयो हैन। नेपाल इज ए ब्युटिफुल नेसन भनेर पनि गर्न पाइयो। त्यसैगरी प्रिन्ट यहाँनेर मैले के गरे A, B डलर पनि गरे, यसरी पनि प्रिन्ट गर्न पाइन्छ हैन। यो पनि एउटा तरिका भयो। प्रिन्ट मैले यहाँ ब्र्याकेट भित्र के गरे त 3 + 4 - 10 डिवाइडेड बाइ 3 गरे, यो पनि गर्न पाइयो हैन। अब प्रिन्ट गर्ने यो तरिकाहरू हो, ठीक छ सर। यो तरिकाहरूमा केही प्रब्लम छ? हामीले यहाँनेर विभिन्न कुराहरू प्रिन्ट गर्यौं, हेर्नुस् त है। सुरुमा A प्रिन्ट भयो 10, त्यसपछि B डलर प्रिन्ट भयो SAM, त्यसपछि प्रिन्ट नेपाल इज ए ब्युटिफुल नेसन, नेपाल इज ए ब्युटिफुल नेसन प्रिन्ट भयो। त्यसपछि प्रिन्ट A, B डलर गर्दा 10 र SAM प्रिन्ट भयो। अनि त्यसपछि यो गर्दाखेरि -1 प्रिन्ट भयो हैन। अब अर्को तरिकाले नि प्रिन्ट गर्न सकिन्छ। जस्तै मैले यहाँनेर के गरे त प्रिन्ट A अनि सेमिकोलन B डलर गरे, यसरी पनि प्रिन्ट गर्न मिल्छ। के डिफरेन्स हुँदो रहेछ त A, B डलर र A सेमिकोलन B डलर प्रिन्ट गर्दा के डिफरेन्स हुँदो रहेछ त त्यो कुरा हेरौँ है त। यहाँ हेर्नुस् त है, यदि मैले कमा युज गरे भने यिनीहरु बीचमा ग्याप आउँदो रहेछ हो, ठुलो ग्याप आउँदो रहेछ नि हैन। तर मैले सेमिकोलनले प्रिन्ट गरे भने थोरै मात्र ग्याप आउँदो रहेछ हो हो कि होइन? हो, यही कुरा यहाँनेर बुझ्नु पर्यो हामीले कि अब कुनै बेला धेरै ग्याप आउँछ, कुनै बेला थोरै ग्याप आउन सक्छ हैन। हामीलाई धेरै ग्याप चाहिएको छ भने हामीले कमाको युज गर्न सक्छौं, र यदि हामीलाई थोरै मात्रामा मात्र ग्याप चाहिएको छ भने हामीले के को युज गर्न सक्छौं त सेमिकोलनको युज गर्न सक्छौं। क्लियर छ सर कुरा? हेलो, ल क्लियर छ। अब यहाँनेर नेक्स्ट कुरा के छ भने प्रिन्ट युजिङ स्टेटमेन्ट एलप्रिन्ट रिड एन्ड डाटा भनेर छ हैन। यसलाई पनि थोरै बुझौं। यहाँनेर हाम्रो के छ त हजुर हजुर हजुर
सिन्ट्याक्समा यहाँनिर त हामीले बिग ब्राकेटको युज त गरेको छैन होला। ए त्यो त सर कस्तो भन्दाखेरि हामीले यो ब्राकेटको नियमहरू स्टडी गरेका छौँ नि होइन, ब्राकेटको जुन नियमहरू छ त्यो भित्रभित्र छिर्दै जाएर काम गर्ने हो क्या सर। त्यसले चाहिँ प्रोग्राम बुझ्न सजिलो होस् भनेर मात्र त्यस्तो लेख्या हो। सिन्ट्याक्स बुझ्न सजिलो होस् भनेर त्यस्तो गरे हो सर, अरू त्यसको खासै महत्त्व छैन। तपाईँले सिन्ट्याक्स बुझ्नु पर्यो, सिन्ट्याक्स कुन पोइन्टबाट कहाँसम्म कसरी चल्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो क्या, त्यसको लागि लेख्या हो क्या त्यो। प्रिन्ट स्टेटमेन्टले के बुझाउने कोसिस गरिरहेछ भन्दाखेरि हाम्रो प्रोग्राम जुन आउटपुट आउँछ स्क्रिनमा त आउटपुट कस्तो कस्तो तरिकाले निकाल्न सकिन्छ। पहिलो कुरा त प्रिन्टको काम आउटपुट देखाउने, हाम्रो स्क्रिनमा डिस्प्ले गर्ने हो र यसलाई कुन कुन तरिकाले आउटपुट निकाल्न सकिन्छ, यसको के तरिकाहरू छन् भनेर यसले देखाइरहेको छ क्या। युजरलाई तपाईँलाई चाहिने अनुसार कस्तो कस्तो आउटपुट निकाल्न सक्नुहुन्छ त्यो हो। ठिक छ, ल ठिक छ, अगाडि बढौँ त। बुझ्नुभयो कुरा मैले भनेको? ल अब प्रिन्ट युजिङ स्टेटमेन्ट एल प्रिन्ट छ, यिनीहरूलाई बुझाउन त अलिकति समय लाग्छ नै जस्तो छ।